त्यहाँ रिसोर्ट जानु दिँदैन अरे कि। ल आजको हाम्रो यात्रा चाहिँ चौपेटीसम्म छ है। जम्मा आज हामी ग्रुपमा कतिजना छौँ? 9 जना। 9 जनाको ग्रुप है। ल हामी सबै फ्यामिली प्याक। ल अरू भागहरू अब डुल्दै जाउँ। त्यता म लगाउने छु। धन्यवाद मेरो टिके भाइलाई, मेरो गाउँले भाइ हो है। हामीसँगै गाउँघरमा हुर्केको पढेको, पछि चाहिँ अहिले चाहिँ यो चाहिँ ठुलो भएको छ, कर्मचारी भएर यिनीहरू भन्दै भ्लगमा हेरेर तपाईँसँग भेट भएको भनेर भन्नुहोस्। यसले एकदम सरल तरिकाले तपाईँलाई ब्याङ्कमा के समस्या परेको छ त्यो पूर्ण रूपले मेरो भाइले तपाईँलाई सहज वातावरण बनाइदिनेछ। बेलडाँडाबाट अब हामी चाहिँ यसो लाग्नु पर्यो है त। यतापट्टि जानु भने चाहिँ उर्लाबारी पुग्नुहुन्छ मधुमल्ला। यो बाटो चाहिँ हामी सरासर मास्तिर अब रवि जाने बाटो पनि यही हो र माथि हामी जाने ठाउँ चपेटीको गन्तव्य पनि यही हो। अनि यहाँदेखिको चाहिँ यो चाहिँ कोभिड हस्पिटल है दमकको। कोभिड हस्पिटल कहाँदेखि आउनुभयो? हजुर त्यता माथि ठिक छैन रहेछ, जाने ठाउँ छैन? जाने ठाउँ छैन। त्यता कहाँ जान खोजेको? चपेटी पुल बाटैबाट जानु उता तलतिर चाहिँ कोरोना निस्केको छ अरे कि पुलिस बसेको रहेछ हो। माथि बाटोबाट त दिन्छ नि। हामी पनि फ्यामिली घुमघाम पसलको भाइ के त्यही त चिन्नुभयो नि। ल ल ल ल त्यहाँ कोरोना कसलाई भेटाएको छ र पुलिस तल बस्दैछ अरे कि माथिबाट चाहिँ जानु दिन्छ अरे। भाइ त्यहाँ माथि कहाँनिर कोरोना भेटाएको छ अरे नि, जानु दिँदैन अरे। कोरोना हामी यो बाटो जाँदा त हुन्छ नि। यो बाटो जानु सक्नुहुन्छ होइन, तर पर चाहिँ फर्काउँछ, जानु दिँदैन। तल सवारीहरू बसिरहेको हामीले जानु दिँदैन नै। रिसोर्ट त छिर्नु दिँदैन, रिसोर्ट छिर्नु दिँदैन। रिसोर्ट छिर्ने होइन, अहिले पुल जाने हो। पुल माथि भित्ता जानु होइन, तल्लो बाटोको भन्ने देख्छ। त्यो जाँदिनुहोस् ल अर्कोपट्टि हेर्दैछौँ। हामी पछि आउँछौँ, फलो गरे ल। सुमनहरू खोइ पेट्रोल लाउनु पर्छ, पेट्रोल लाउनु। ल यहाँलाई एकजनाले वेट गर, तिमीहरू वेट गर कि सुमनलाई फोन गर। तल्लोपट्टि पुलिसले जानु दिँदैन अरे, माथिल्लोपट्टिबाट जानुपर्ने भनेर लिएर आऊ ल। यही बाटो त्यो तल्लो रिसोर्टहरू चाहिँ छिर्नु जानु दिँदैन अरे क्या। रिसोर्टहरूपट्टि चाहिँ छिर्नु दिँदैन अरे। सबैभन्दा मन परेको ठाउँ रविमा भयो। यहाँ बाटो बन्द भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ सुत्न गइरहेको छु। यहाँ कहाँ कोरोना लागेर जानु दिँदैन भन्ने पनि सुन्यो क्या। दिँदैन त्यहीँ चाहिँ सिलो भनेपछि फर्किँदा भयो। हामी कहिलेदेखि त्यहाँ त्यस्तो गरेको? 4-5 दिन भयो। यहाँ सोध्दा त त्यतै नै चाहिँ झन् छेकेको छ भन्नुभयो दाइले होइन। चिप्सहरू किनेको भए हुन्छ। अब आज चाहिँ यता पर सिल रहेछ है। त्यो सिल भएको कारणले गर्दा अब हामी चाहिँ फर्केर जाँदैछौँ। अब आज हाम्रो डेस्टिनेसन चाहिँ अब फेरि अब हामी कहाँ पो हामी जाने आज? खुडी जाँदैछु। यो चाहिँ पल्टाङ्गी भइहाल्यो। हजुर गर्मी भयो बेबी, तिमी सुत्ने? बिहान 5 बजे हिँड्यो भने बेलुका 5 बजे पुगिन्छ नि त त्यो टाइममा त है। अनि त्यो पनि छिट्टो हिँड्नेको लागि मात्रै। त्यो ढिलो हिँड्नेहरूको लागि हामी त आमाहरूसँग जाँदाखेरि त हामी त 2 दिन यहाँबाट गयो बाजागाउँ होइन। बाजागाउँ बस्यो, बाजागाउँदेखि भोलिपल्ट मात्रै रवि त।
वर्ष अगाडि यो बिल्डिङ योभन्दा भिडभाड हुन्थ्यो, तर अहिले भिडभाड छैन। कारण के भन्दाखेरि यहाँको सबै रिफ्युजीहरू चाहिँ सबै अमेरिका, अस्ट्रेलिया, ज्यादा अमेरिका र अस्ट्रेलियाहरू छन् है। थोरै मात्रै कोही क्यानाडातिर छ, अथवा धेरै यी देशहरूमा छन्। हेर्नुहोस्, पहिला यो ठाउँहरू पुरै भिड हुन्थ्यो। पहिला हिँडेर जाने रबी चाहिँ यही बाटो हो, मासतिर यहीँबाट माथि रबी हिँडेर जानु पर्थ्यो। अहिले कति सुनसान छ यो ठाउँ। ल फेरि अब उनीहरूको चाहिँ के थियो भन्दाखेरि अब उनीहरूको जिन्दगी कसरी यो ठाउँको नाम चाहिँ बागखोर है। एकैछिन यता तल राख्दा त्यो भाइलाई म फोन हान्छु, त्यो भाइ आउँछ आउँदैन त्यो निश्चल भाइ। हामी आज उस्ता मासतिर के अरे चपेटी जाँदै गरेको, त्यहाँ चपेटीमा चाहिँ कोरोना भेटाएको छ र बाटो सिल गरेको रहेछ क्या। अनि हामी एकछिन खोडी जाँदै गरेको क्या। हो र हामी चाहिँ जानु आँटेको। अनि अनि भन्नु पर्छ नि त। अनि यहाँ बागखोरमा छौँ है, बागखोरबाट तिमीलाई फोन गरेको। अनि म चाहिँ भ्लग बनाउँदै तिमीलाई फोन गर्दैछु नि। कति तल तिम्रो घर? कति तल तिम्रो घर? ल एकछिन एकछिन आउँछु नि त त्यता। ल ल ल ल आउँदैछु। ल आकाशकोमा एकछिन जाउँ। आकाशकोमा जाने जाउँ त। त्यसै आकाशकोमा बाउलाई पनि भेटिराखौँ। ल ल लु जाउँ। ल अबको हाम्रो यात्रा, हाम्रो आकाश भाइको बुवा पनि अलिकति बिरामी छ है। आकाश भाइको बुवालाई पनि भेटिराख्दै एकछिन त्यहाँनिर निस्केर अब जाने। अब हामी खुडी होइन यसरी अन गर्नु, पक्र्नु हो, अनि यसरी घुमाउनु त यसो गरेर। हिजो नि र तल जाँदाखेरि हिजो कहिलेको बाबा हिजो जाँदाखेरि यसो नानी कसो खिचिदिनु भनेको यसो भइजान्छ। यस्तो सिधा बनाउनु अरे बडा आउने बाटो त हो। के भन्ने यहाँ चाहिँ बाबा ढुकुर पानीको बाटो हो यो। मामाको घर त्यही बस बेबी। ल तिमी छिटो गर, यतै जाउँ न। नमस्ते है। अहिलेसम्म चाहिँ मेरो संरक्षणमै छ होइन उता। केटो इमान्दारी छ। हजुर तपाईँ चाहिँ आमा नमस्ते। अब यो खोलाको भागदेखि यतापट्टि अब हामी मावा पस्यौँ, यानि कि अब हामी मोरङ छिर्यौँ। एकछिन रोक न यहाँ। ल फोटो खिच्ने। ल ल ल एकछिन फोटो सेसन पछाडि अब हामी लाग्दैछौँ हाम्रो डेस्टिनेसन खुडी। अब चाहिँ हामी ठ्याक्क मधुमला आयौँ है। मधुमला पनि एउटा तल जाने उक्लाबारी, एउटा मधुमला। के खाजा नास्ता खाने हो? ए रोका रोका पछाडि लैजा न केटाहरू। ओ त्यहाँ रोक ल। मिक्लाजुङ खाजा घर भनेर। खाजा नास्ता छ है? हो ल ठिक छ। लु त्यही लाइट हामीले नि खोजेको। लु आऊ यहाँ छ रहेछ। नो कोक फ्रुटी खान्छौ? फ्रुटी खान्छौ? फ्रुटी खाने ल धेरैले देख्नु बस्छ छैन है। यो चाहिँ तराईतिर हुन्छ। यसलाई चाहिँ कल भन्छ, इङ्ग्लिसमा CAL कल भन्छ नि, यसलाई चाहिँ नेपालीमा कल भन्छ है। यसरी पेलो है। यो चाहिँ यहाँ मुनि जमिनमा लगभग कसैकोमा 5-6 फुटमै आउँछ, कसैकोमा 12-15 फुट, कसैकोमा 20 फुटै खनेर यो धारा जोड्नुपर्छ। यसरी पेलो। अनि यहाँ वासर हुन्छ, यो वासरबाट सट्टा आउँछ अनि यसरी खस्छ। अनि अब यो चाहिँ कोकको बोतललाई काटेर राखेको हो होइन। यसरी बनिन्छ।
अनि यसलाई चाहिँ भन्छ कल। चिया अब यहाँ रेडी भइछ, अब चिया हामी दुई भाइ चाहिँ खाँदैछौँ है। र यो ठाउँ चाहिँ मधुमल्ला। कति भयो तपाईँहरूले पसल गर्नुभएको? यहाँ पर 20 साल जति भयो। 20 साल भयो। म पहिला 10 वर्ष अगाडि आएर यहाँ खाएको थिएँ, तर यहाँ त्यतिखेर यो यस्तो थिएन, थिएन, भुइँ थियो। भाइ त भने त्यतिखेर सानै थियो होला। हजुर भाइ त त्यतिखेर सानै थियो होला। म ठ्याक्कै त्यतिखेर त्यतिखेर तेह्र महिना कन्फ्युज हुँदै माथि गएर अनि फेरि घुरेर आएको नि त। अहिले कहाँ पुगेर आउनुभएको? अहिले होइन, हामी खुडी जाँदै गरेको जाँदै गरेको। सही टाइममा जानु चाहिँ अहिले सही छ है। त्यतिखेर जाँदा महिला मामाको छोरा होइन? अनि खास चाहिँ हामी चौपेटी जाँदै गऱ्यो कि त्यहाँ चौपेटी चाहिँ त्यो कोरोना लागेको छ र त्यहाँ बाटो ब्लक गरेको रहेछ। अनि हाम्रो प्लान यता अस्ति जानु त खुल्दै थियो अहिले बन्द भयो। अझै हाम्रो प्लान बीमा छौँ क्या। राम्रो छ ठाउँ। वेलकम टु मधुमला। ओके ल, थ्याङ्क यू भाइ। हजुरको युट्युब च्यानलको नाम? ओर्गेन भाइ। मेरो चाहिँ B09 अफिसियल। ल सब्सक्राइब गरिहालेँ मैले ल है। थिएन अनि लिएर आएको छु, अब भइदिनु ल ल ल ल खिचै पनि गर्नु पर्यो। के भन्नु न, एउटा खायो। खोइ तिम्रो चाहिँ मेरो उहाँ आउँदैछ। ठ्याक्क हामी आज निस्केछौँ, हामी युट्युब फ्यामिलीमै निस्केछौँ है। हाम्रो भाइको आइडीको नाम चाहिँ क्यापिटल BEE09 अफिसियल। र तपाईँहरू हुनुहुन्छ भने भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। दाइको च्यानललाई पनि एकदमै लाइक एन्ड सेयर सब्सक्राइब। हो ल भाइहरू के खाने? सबै पुरी खाने छ। र यो चाहिँ मधुमल्ला बजार मोरङको उल्लावरदेखि लगभग उल्लावरदेखि यो बाटो त म हिँड्नु त हिँडेछु, तर कति किलोमिटर चाहिँ यति कौनी बनेको त्यो धेरै पहिला भएको चाहिँ बिर्सिसक्यो है। धेरै भयो उल्लावरदेखि यहाँनिर 10-12 किलोमिटर होला। हामी खाजा खाँदै एउटा ठाउँ चाहिँ यहाँ हो 7 किलोमिटर। यहाँसम्म 7 किलोमिटर। यहाँदेखि खुडी जाने हो भने चाहिँ यहाँदेखि 3 किलोमिटर लगभग। 3 किलोमिटर लगभग 3 देखि 4। ओके। र यहाँनिर सर्ट टुरको लागि आउनुको लागि यो ठाउँ चाहिँ एकदम उपयुक्त छ है। अब चाहिँ लकडाउन खोलेकै रहेछ होटेल सोटेल। ल भाइ हाम्रो कति भएछ? खाजा चाहिँ एकदम मिठो लाग्यो है। थ्याङ्क यू सो मच। के भयो खाजा घरको नाम? मिक्लाजुङ खाजा। मिक्लाजुङ खाजा घर। ल तपाईँहरू पनि खाजा खानु आउनु पर्यो भने चाहिँ मधुमल्लाको मिक्लाजुङ खाजा घरमा आउनुहोस् है। हाम्रो भाइले अब युट्युबरहरूलाई अलिकति डिस्काउन्ट गरिदिन्छ, हामीले पनि डिस्काउन्ट गरेर 1400 दिएको। ल भाइ थ्याङ्क यू। ल केही छिनको रमाइलो गरियो यहाँनिर मधुमल्लाको यो चाहिँ टिकटक रोड। जतिखेर तपाईँहरू आउँदाखेरि पनि फोटोसोटो खिच्न मिल्छ है। टिकटक भिडियोजहरू पनि बनाउनु मिल्छ। अब चाहिँ हामी खुडीतिर प्रस्थान गर्दैछौँ है त। के फोटो खिच्न कि गोप्रोले खिचिरहेछ त नि? र अहिले चाहिँ हामी मधुमल्लाको सेल्फी रोड आएको छौँ यहाँनिर है। धेरैले चाहिँ यही ठाउँबाट टिकटकमा भिडियोजहरू पोस्ट गरेर भाइरल पनि भएका छन् है। ओर्गेन दाईसँग आज हामी कहाँ, यो कुन ठाउँ भन्छ दाइ यसलाई? सेल्फी रोडदेखि अलिकति माथि पिस ठाउँमा आएको छौँ हामी आज घुम्नु। आयो है हाम्रो मेन भाइ है ददी भाइ। फोटोग्राफरसँग चाहिँ एकदम नलेज भएको मेरो भाइ। भाइको पनि युट्युब च्यानल छ है, ददी लाउती, सब्सक्राइब गरिदिनु होला। बेबी व्हाट आर यु डुइङ? प्लेइङ। बाहिर ननिस्किनु ल, त्यहीँ बस है। हजुर बेबी। ल हामी चाहिँ यो मधुमल्ला सेल्फी रोडमा के गर्दैछौँ भन्ने कुरा यहाँ देखिहाल्नु भयो होइन। हाम्रो बुढो एक्टर चाहिँ यहाँ छ है। सी
बाउबाटै मिरालाई पनि लग्यो बाउबाटै सुमनलाई पनि लग्यो एउटा ओम प्रकाश भन्ने त लास्ट डेन्जर मान्छे तर ब्याङ्किङबाटै अस्ट्रेलिया गयो दाइ ओम खनाल कि के ओम पाठक ओम पाठक अगाडि नजाउँ न एकजना चाहिँ अगाडि हिँड्न नि त बाटो देखाउनु तोरीबारी जस्तो लाग्यो मलाई जति माया छ त्यसरी गर्दिनँ म होइन नि खोडी म चाहिँ खोडी चाहिँ मोरङ भनेर भन्दै थिएँ तर फेरि उता बाटो त नि जाम छ खोडी आएको छौँ है गाडीमा राखेर गाडी नै बनाएको जस्तो लाग्छ खोडीको दृश्यहरू यी सबै हाम्रो भाइहरूको बाइकहरू है आजभन्दा म धेरै अगाडि चाहिँ आएको थिएँ यहाँनिर त्यतिखेर चाहिँ केही नै थिएन होइन सम्झना लाइक चाहिँ छैन त्यतिखेरको पुल थियो कि थिएन तर म आउँदाखेरि चाहिँ त्यो पुल चाहिँ थियो जस्तो मलाई लाग्दैन तर यहाँ कहिले बनिएको रहेछ त्यो हेरौँ होला नि त एकपल्ट पटन भएको भनेकै 75 सालमा रहेछ भनेपछि म यहाँ भनेको लगभग 10-11 वर्ष अगाडि आएको थिएँ त्यतिखेर यस्तो थिएन होइन कहिलेदेखि आउने योजना त थियो मलाई तर अब कति काम कुरो कति समयले साथमा दिएको कारणले गर्दा म चाहिँ यो ठाउँमा आउनु दिएको थिएन आज आउँदैछु अब यो बाटोले उता चाहिँ कहाँ भेटाउँछ त्यो पनि थाहा छैन होइन यहाँ स्थानीय कोही मान्छेको हुन्छ म सोध्दैछु बहिनी यो पुल उता कहाँ जान्छ कुन यो पारीको यो पुल उता जाँदा कहाँ पुगिन्छ यता उता रतना साखरे चुली पोखरी जानु पर्यो भने यस्तै बाटो चुली पोखरी यसो बनिएको छैन क्या हामी चाहिँ यहाँनिर यो खोलाको यस्तोमा गफ गर्दै टाइम पास गर्थ्यौँ क्या अनि त्यतिखेर यो यस्तो यति पनि थिएन क्या यो यहाँ कति यो संरचनाहरू थिएन होइन अल्छी रहेछ कति चेन्ज भइसक्यो यहाँनिर अनि सोध्नु मन पऱ्यो क्या यो ठाउँ चाहिँ कुन हो मोरङ हो कि इलाम नै हो कि इलाम है म छक्क पऱ्यो क्या हामी इलाम दमकबाट आएको हामी होइन होला पनि आदि इलाम पर्छ हैन आदि मोरम मेक्ला हुन्छ पारीपट्टि हुन्छ मोरम मेक्ला यो खोला चाहिँ बगेर कहाँ जान्छ तल त्यो मङ्गलबारीमा हो बक्राहान्ची बुर्लाबारी मेघलाजुङ कतापट्टि यतापट्टि पारीपट्टि मेक्लाजुङ मोरम परेको हैन यता भनेको इलाम चुलाचुली यो इलाम सागफारा कता पर्छ यहाँ सागफारा यही हो यहीले नै पहिले अहिले इलाम चुलाचुली बनाएको छ मेघलाजुङ पनि इलाम चौधरी कति वडा नम्बर कति हो यो 6 नम्बर हो पहिले 2 नम्बर थियो सागफारा भनेको तपाईँले पत्ता लगाउनु भयो हामी त पेरुङ्गोको बाटो यस्तो छिरेको हामी पेरुङ्गो छिरिहाल्यौँ त्यो पेरुङ्गो नछिरेर यता खोलातिर जान्छौँ नि त्यो चाहिँ सागफारा हो क्या यस अब भन्दा अनि चुलाचुली कति नम्बर यो बहिनी 6 नम्बर 6 नम्बर ए त्यो पारीपट्टि चाहिँ के पो भन्यो के मेघलाजुङ चुली पोखरी यस चुली पोखरी यहाँ चाहिँ नि गाडी बाइकहरू राखेको पैसा लिन्छ लिँदैन यहाँ चाहिँ फ्री है अब पिकनिक सिजनमा चाहिँ त्यति बेला चाहिँ लिने गरेको छ हैन छैन यहाँ चाहिँ अनि अलिकति झैँझगडा हुन्छ भनेर आउनु डराउँछ नि त्यो हो कि होइन यहाँनिर कहिले काहीँ चाहिँ हुन्छ है त्यो पनि युवा वर्गमा होइन त झगडा परिहाल्यो नि अनि यस्तो अब मेला लागेको बेला हैन शिवरात्रिमा भनौँ होलीमा भनौँ हो त्यस्तोमा चाहिँ कहिले काहीँ हुन सक्छ हैन त्यो पनि रिसरिस हुनेहरूमा पर्यो होइन त ओके नत्र यसरी सिम्पल घुम्न आउँदाखेरि चाहिँ ठिक छ भाइ 2 शब्द केहीतिर जाओस् न हामी चाहिँ पिसको लागि आएको हो क्लिन वेदरको लागि आएको खोला नालाको लागि आएको जस नेचरको लागि आएको नेचर लभर पनि हो त्यही भएर अच्छा ल ठिक छ
पैसा दिनुहोस् त टिका टिका दुई भाइ चाहिँ लेन्स लिन गइरहेछ है क्यामेराको लेन्स सजिलो हुनाले ल है त घुम्न आइयो भाइ कस्तो लागिरहेछ दामी लागिरहेछ तँलाई छोरा कस्तो लागेछ तर एउटा भाइ खसेको छ अरे ऊ एउटा कसले भनेको मामाले हो धेरै पहिला होला नि त ठिक छ नि हाम्रो भाइ एकदम बिन्दास छु दाइ मोडल पनि हो हाम्रो भाइ भाइको नाम चाहिँ राहुल हो बेबी नजाऊ उता मजाले ड्रोन सट लिनु पाउँदा त दामी अति दामी हुन्छ है त्यो नि ड्रोन त छ तर अलिक पारा छैन ठाउँ नभएर थियो अब सिक्ने ठाउँ अलिक नभएर थियो कहाँदेखि आएको बाबुहरू रिकर्ड हुँदैछ मलाई थाहा छ रिकर्ड हुँदैछ रेकर्ड हुँदैछ कहाँदेखि आएको तिम्रो नाम भन नि त साँच्चीकै त रिकर्ड हुँदैछ साथी एकैछिन म अनि ओ माथि कहाँ छ फोन गरेर रोक्नु न अरे सविता हो भर्खरै हाम्रो सविता बहिनीसँग पनि भेट भयो है मेरो बहिनीको साथी म खाने थिइनँ नि अहिले छोडी हालिस् ल भइहाल्यो म सबै होइन ल्याउ न ल्याउ माथि जानु कहाँसम्म जाने म यहाँ बसेर के खाऊँ अनि फर्किउँ होला है ल अघि इलाम यतापट्टि इलाम है अब यहाँनिर चाहिँ मिक्लाजुङ गाउँपालिका आउँछ है यहाँ देखिहाल्नुभयो हो त्यहाँ जमेको पानी सफा छ यहाँदेखि उता कहाँ पो जाने भन्दै थियो यो ठाउँ त चुली पोखरी होइन चुली अरूहरू पनि भन्दै थियो तर चुली पोखरी चाहिँ जानुको लागि यहाँदेखि बाइकमा 1 घन्टा अझै लाग्छ अरे ए मुनिबाट तर यो बाटो पनि जान्छ भनेको होइन यो चाहिँ कहाँ जाने यो बाटो चाहिँ कहाँ जाने रहेछ चुली पोखरी भन्दै थियो कुन त यो बाटो जाने हो कि योबाट जाने हो कहाँबाट जाने हो थाहा छैन साँझ परेकोले दृश्य राम्रो देख्न सकिएन तर पहिला सायद यहाँनिर चाहिँ पानीकै लागि योजना गरेको थियो होला तर अहिले पानी छैन यसमा है मैले चाहिँ पानी चेक गरेर फेरि बन्द नै गरिदिँदैछु कुनै ठाउँमा पानीहरू तपाईँले चेक गर्दाखेरि यसरी बन्द गरिदिनुहोस् है किनकि कोही बेला पानी आयो भने पानी त्यसै फोहोर वेस्टेज भएर जान्छ त्यो कारणले गर्दाखेरि पानी चेक गर्नु छैन भने पुनः फेरि बन्द गरिदिनुहोस् है त ल यो ठाउँ चाहिँ साँझको टाइममा देखिएको दृश्य अति गर्मी छ गर्मी यस्तो छ गर्मी हेर्नु छ नि तपाईँको पूर्वी अब पहिलोचोटि म यो थाहा पाउँदैछु है यो पनि पारिपट्टि इलाम अनि यता वारिपट्टि चाहिँ मिक्लाजुङ भनेर भिजिट नेपाल 2020 है टोइनेटर फोहोर मुक्त बनाउने हाम्रो प्रयासहरू तपाईँहरू जो जति ठाउँमा घुम्नुहोस् डुल्नुहोस् है तर यसरी फोहोर मैला नगरिदिनुहोस् है यो पनि तपाईँ एउटा कुरा याद गरिराख्नुहोस् तपाईँहरू खानुहोस् पिउनुहोस् तर एकदम सफा गरेर एउटा ठक्क डस्टबिनमा चाहिँ त्यो खाएको चिजहरू चाहिँ राखिदिनुहोस् अब चाहिँ हामी फर्कँदैछौँ है हाम्रो दमकतिर र आजको भिडियो चाहिँ म यहीँनिर बन्द गर्न चाहेँ